हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो नाम हो सुजन र मैले चाहिँ कसरी ब्लेन्डर चलाउने भनेर सिकाउन गइरहेको छु। मैले चाहिँ भिडियोको एपिसोड्सहरू सिरिज बनाएर निकाल्ने छु, त्यही भएर तपाईँहरूलाई ब्लेन्डर सिक्न मन छ भने मेरो च्यानल सब्सक्राइब गर्दा हुन्छ। ब्लेन्डरमा चाहिँ तपाईँहरूले 3D एनिमेसनहरू गर्न सक्नुहुन्छ र ब्लेन्डरमा धेरै कुराहरू छ, जस्तै भिडियो एडिटिङ, 2D एनिमेसन। तर मैले चाहिँ स्पेसली 3D एनिमेसनलाई फोकस गर्न गइरहेको छु र ब्लेन्डर कसरी चलाउने भनेर सिकाउन गइरहेको छु। यो भिडियो चाहिँ नेपालीमा हुनेछ किनकि मैले नेपाली कम्युनिटीलाई टार्गेट गरेर चाहिँ बनाउन गइरहेको छु। त्यही भएर तपाईँहरूलाई चाहिँ केही ब्लेन्डर सिक्न मन छ र 3D एनिमेसन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्न सक्नुहुन्छ। र मैले चाहिँ ब्लेन्डर कसरी डाउनलोड गर्ने भनेर पहिल्यै भिडियो बनाइसकेको छु। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अथवा डाउनलोड गर्नुभएको छैन भने चाहिँ पहिलाको भिडियो गएर हेर्न सक्नुहुन्छ र म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु ब्लेन्डर कसरी डाउनलोड गर्ने भनेर। तपाईँहरूले ब्लेन्डर डाउनलोड पनि गर्नु भइसकेको छ र इन्स्टल पनि गर्नुभएको छ, पहिलोचोटि ब्लेन्डर खोल्नुभएको छ भने तपाईँहरूको अगाडि यो खालको स्क्रिन आउनेछ। र सुरुमा मैले पनि ब्लेन्डर सिक्दाखेरि मलाई नि यो कस्तो गाह्रो लागेको थियो किनकि यहाँ धेरै कुराहरू छ होइन। यति तपाईँहरूले पहिला कुनै पनि सफ्टवेयरहरू चलाउनु भएको छैन, फोटोसप यताउता भने तपाईँहरूलाई अचम्म लाग्न सक्छ। र इफ तपाईँहरूले कुनै एडिटिङ सफ्टवेयरहरू चलाउनु भएको छ नि आई थिङ्क तपाईँहरूलाई अलिकति सजिलो नि लाग्न सक्छ किनकि सिमिलर टाइपको लेआउटहरू हुन्छ है सबै कुराहरू। त्यही भएर इफ तपाईँहरूले कुनै पनि त्यस्तो सफ्टवेयर पनि चलाउनु हुँदैन पहिला भने डोन्ट वरी है, इट्स रियली इजी, एकदमै सजिलो छ। तपाईँहरूले सुरुमा हेर्दा मात्र गाह्रो लागेको तर कसले के काम गर्छ भनेर बुझ्दै गएपछि तपाईँहरूलाई एकदम सजिलो राख्नेछ। ल, ब्लेन्डर इन्स्टल गर्ने बित्तिकै तपाईँहरूले पहिलोचोटि खोलेपछि यो खालको स्क्रिन आउँछ र यो तपाईँको अगाडि यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज इङ्ग्लिस है सर्टकट ब्लेन्डर। अनि यो सेलेक्ट विथ भनेको चाहिँ तपाईँको माउसले सेलेक्ट गर्ने माउस हुन्छ कि होइन, लेफ्ट र राइट क्लिक गरेर सेलेक्ट गर्ने भन्ने अप्सन हो कि। पहिला पहिला चाहिँ ब्लेन्डरमा राइटले क्लिक हुन्थ्यो होइन, अहिले न्यू भर्जनहरूमा चाहिँ लेफ्टले क्लिक गर्न थालेको छ, त्यही भएर लेफ्ट र राइटको अप्सन दिएको हो होइन, किनकि पहिलाको युजरहरूले राइटमा सिकेको हुन्छ र एक्कासी लेफ्टमा चेन्ज गर्दाखेरि उनीहरूलाई अलिकति स्विच हुन गाह्रो हुन्छ भनेर नि होला है यो अप्सन राखेको। त्यही भएर म चाहिँ स्पेसली अब अरू अरू सफ्टवेयरहरूमा नि लेफ्टले नै क्लिक हुने भएको भएर तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर नि सजिलो हुन्छ, त्यही भएर अब लेफ्टमै राख्नुहोस् होइन। अनि यो तल स्पेस बार प्ले लेखेको छ नि होइन, यो चाहिँ के हो भने स्पेस बार दाबिसकेपछि के हुन्छ भनेर दिएको अप्सनहरू हो। जस्तै यहाँ प्ले लेखेको छ, टुल्स लेखेको छ, सर्च लेखेको छ होइन, स्पेस बार दाब्यो भने तपाईँको प्ले हुन्छ अथवा टुल्स आउँछ अथवा सर्च आउँछ। मैले चाहिँ सर्चमा राख्छु किनकि स्पेस बार दाब्ने बित्तिकै सर्चको मेनु आउँछ र मैले जे टाइप गरेँ नि त्यो सेटिङ्सहरू अगाडि आउँछ, त्यही भएर मैले चाहिँ सर्चमा राख्छु है। आई थिङ्क सर्चमा राख्नु नै बेस्ट हो होइन। अनि त्यसपछि अब यो थिम चाहिँ मैले खासै चलाउँदिनँ किनकि फरक नि पर्दैन होइन, त्यही भएर सेभ न्यू सेटिङ गरिदियो होइन। अब यो आयो होइन यो बाइक तपाईँहरूले कतै बाहिर क्लिक गर्नुभयो भने त्यो हराएर जान्छ किनकि त्यो पपअप डिस्प्ले अथवा वेलकम डिस्प्ले जस्तो खासै केही फरक पर्दैन त्यसले होइन। पहिलोचोटि खोल्दाखेरि त्यो सेटिङ मात्र फरक पर्ने हो, अरू भनेको सेकेन्ड टाइम पछि अर्कोचोटि म तपाईँलाई सिकाउँछु त्यसले के उस गर्छ भनेर। र त्यो गरिसकेपछि तपाईँहरूको स्क्रिनमा यो छ होइन, एउटा यो स्क्रिन आएको छ यहाँनिर, के हो जस्तो लाग्छ तर पनि टेन्सन नलिनु होइन। ब्लेन्डर भनेको चाहिँ कुनै त्यो विन्डोजहरूले बनेको हो क्या, जस्तै यहाँनिर चाहिँ यो चारवटा विन्डोज छ क्या, यो एउटा भयो होइन, अनि अर्को यो दुईवटा भयो, अनि यो तिनवटा भयो, अनि यो चारवटा भयो, एउटा यो माथि पनि छ होइन, यो खासै लेआउटमा गनिँदैन यो होइन। अनि यो सुरुको चाहिँ के हो भन्दाखेरि 3D भ्यू पोर्ट हो क्या यो, जस्तै यहाँनिर गएर दाब्नु भयो नि यो 3D भ्यू पोर्ट छ नि, यो हो होइन, अनि यसलाई चाहिँ 3D भ्यू पोर्ट भन्छ। अनि योभन्दा तलपट्टि यसलाई, योभन्दा तल चाहिँ के छ भन्दाखेरि यो चाहिँ टाइमलाइन हो होइन, यो चाहिँ तपाईँले गएर यहाँनिर गएर यो हेरेर टाइमलाइन गरेपछि यो टाइमलाइन डिस्प्ले हो।
अनि योभन्दा यता चाहिँ तपाईँहरूको के हो भन्दा यो चाहिँ तपाईँको प्रपर्टिज हो क्या। यो मेन्यु जति पनि सो गरेको छ यो चाहिँ प्रपर्टिज हो। अनि योभन्दा यता चाहिँ तपाईँको आउटलाइन हो क्या। यो आउटलाइन तपाईँले आउटलाइनर देखाएको छ, यहाँनिर गएर क्लिक गरेर आउटलाइनर हो यो होइन। अनि त्यही भएर यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा लेआउटको स्क्रिन हो होइन। अनि योभन्दा माथिको यो जति पनि नामहरू छ नि यसलाई चाहिँ हेडर भन्छ है। यसमा जस्तै फाइल, एडिट, रेन्डर, विन्डो हेल्प, लेआउटहरू यिनीहरू छ। यिनीहरू चाहिँ यो हेडरहरू हो कि। अलराइट गाइज, अनि यो विन्डोहरू चाहिँ यति तपाईँहरूले यो लेआउट के अरे आई मिन विन्डोज देखिसक्नु भयो होइन। अब यसलाई चाहिँ कसरी एड र मर्ज गर्ने भनेर, जस्तै यो एउटा विन्डो, दुईवटा विन्डो, तिनवटा विन्डो, चारवटा विन्डोले बनेको छ होइन। अब यो विन्डोहरू चाहिँ ब्लेन्डरमा तपाईँले जति पनि एड र मर्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको माउस यो लगियो लेफ्ट कर्नरमा लैजाउँ न होइन, यहाँनिर लगिने बित्तिकै तपाईँले कर्सर चेन्ज भएको देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ यसलाई तपाईँले लेफ्ट क्लिक गरेर यो एरोमा सार्नु भयो भने नयाँ विन्डो एड गर्नु क्या। जस्तै हेर्न सक्नुहुन्छ नि होइन, यहाँ डबल विन्डो आयो। अनि यो विन्डोमा गएर तपाईँले अब अरू जे सेलेक्ट गरे पनि हुन्छ। जस्तै अब यहाँ भिडियो सिक्वेन्स यो अर्कै खालको आयो होइन। अनि सुरुमा तपाईँलाई के हो जस्तो लाग्न सक्छ, तर डोन्ट परी होइन, इट्स अ पार्ट अफ अ त्यो सफ्टवेयरको डिफ्रेन्ट एडिटिङ गर्ने सेक्टरहरू हो। अनि यो एड गरिसक्नु भयो होइन, अब यसलाई कसरी हटाउने भन्दाखेरि फेरि त्यहीँकै जस्तै यो अब यो विन्डोलाई तपाईँ यो विन्डोलाई फुल बनाउनु छ भने यहाँ माथि लैजानु अथवा तल लैजानु, अनि लेफ्ट क्लिक गर्नुभयो भने फेरि यता लगेपछि जस्तै यो एरो आयो नि होइन, त्यो एरो भनेको चाहिँ तपाईँको यो विन्डोमा मर्ज हुने हो क्या। अनि तपाईँले लेफ्ट बटन छोडिदिनु मर्ज भयो होइन। त्यसरी नै तपाईँले यो विन्डोलाई तल लोर मर्ज गर्छु भन्नुभयो भने मर्ज भयो होइन, तल गयो। जस्तै यो दुइटा त अब सेपरेट सेपरेट दुइटा विन्डो छ, यो विन्डो तपाईँले यहाँ दुइटामा मर्ज गर्न सक्नु हुँदैन क्या, किनकि यो र यो त फरक छ नि त। त्यही भएर अब यो दुइटा विन्डोलाई एउटै मर्ज गरेर एउटा सिङ्गल बनाइनु भयो। अब यो विन्डोलाई यो विन्डोमा मर्ज गर्न सक्नु भयो क्या, एउटा फुल विन्डो भयो क्या। अघि जस्तै बनाउनको लागि अब सिम्पल तपाईँले यो विन्डोलाई यो विन्डोमा लगाउनु भयो, अनि यहाँ तल एउटा विन्डोज ल्याउनु भयो। यहाँनिर हाम्रो के थियो, आउटलाइनर थियो, यहाँनिर हाम्रो प्रपर्टिज थियो, अनि यहाँ तल एउटा टाइमलाइन थियो। एउटा विन्डो यहाँनिर निकाल्यो, यहाँनिर हामीले टाइमलाइनमा गएर सेलेक्ट गर्यो कहाँनिर छ, यहाँनिर टाइमलाइन, अनि त्यो विन्डो भयो। हो त्यही भएर ब्लेन्डर भनेको चाहिँ यसरी बनेको छ होइन। पहिला यो विन्डोज तपाईँले बुझेपछि त्यसपछि अर्को कुरा सिक्नुहुन्छ। त्यही भएर अब यो बुझ्नुभयो, मेरो अर्को भिडियोको लागि नेक्स्ट भिडियोमा भेट्नु छ तपाईँहरूलाई। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।